भुटोलको सुप्रिम सहकारी ठगीको जाहेरीमा प्रहरीले अनुसन्धान टुङ्ग्याएको छ जिल्ला प्रहरी कार्यालय रूपन्देहीले अनुसन्धान सकेर गत शुक्रबार अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको हो प्रतिवेदन अध्ययन गरिरहेको जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीका प्रमुख मुक्तिराम सुवेदीले बताएका छन् प्रहरीले यो सहकारी ठगीमा छियासी करोड अठार लाख बिगो दावी गर्दै जनालाई प्रतिवादी बनाउन राय दिएको छ सहकारीका संस्थापक जीवी भन्ने गीतेन्द्र बाबु राई अध्यक्ष ओम प्रकाश गुरूङ दिपेश कुमार पुन कुमार रम्तेल दुर्गा चापागाई पाण्डे भविश्वर अर्याल सहितलाई प्रतिवादी बनाउन प्रहरीको राय छ यस्तै प्रहरीले नीता थापा दीपक नेउपाने रोशनी गुरुङ सागर केसी सुरज श्रेष्ठ राजु बराल धीरज कुमार दास असभ अली सिद्धिकी बुद्धि गुरुङ आशिष आनन्द मोजहर मोहम्मद लिगल ढुङ्गाना औ बहादुर गुरुङ र रा स्यान्जिक राज भण्डारीलाई पनि प्रतिवादी बनाउन राय दिएको छ भूपेन्द्र राई हेमन्त अधिकारी कविता तामाङ र नवीन अछामीलाई पनि प्रतिवादी बनाउन प्रहरीको राय छ यी मध्ये अध्यक्ष ओम प्रकाश गुरूङ दुर्गा चापागाई पाण्डे र पूर्व कोषाध्यक्ष दिपेश पुन पक्राउ परेका छन् कुमार रम्तेल सहित केही प्रतिवादी पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा छन् अन्य प्रतिवादीहरू भने फरार रहेको प्रहरीले जनाएको छ दिपेश पुन पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा हुन् गएको फागुन तीन गतेदेखि आरोपित पक्राउ गरेर प्रहरीले अनुसन्धान थालेको थियो सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङ दुर्गा चापागाई पाण्डे र पूर्व कोषाध्यक्ष दिपेश पुनलाई पक्राउ गरिएको थियो पुन चैत्र दुई गते काठमाडौँबाट पक्राउ परेका हुन् सहकारीका एघार हजार बचतकर्ताको एक अर्ब सात करोड बयासी लाख सडसठी हजार सात सय उनातिस रुपियाँ हिनामिना भएको प्रहरी अनुसन्धानका क्रममा खुलेको छ दुई हजार बहत्तर सालदेखि सञ्चालित सुप्रिम सहकारीको सञ्चालक समितिको अध्यक्षमा त्यति बेला ग्यालेक्सी टेलिभिजनका सञ्चालक समेत रहेका ओखल ढुङ्गाका गीतेन्द्र बाबु जीवी राई थिए उनलाई समेत प्रहरीले प्रतिवादी बनाएको छ यसै पोखराको सूर्यदर्शन सहकारी पक्राउ परेका भविश्वर अरियाल र कुमार रम्तेल भैरवाको जय अम्बे बहुद्देश्य सहकारी संस्था लिमिटेडलाई समेत सुप्रिममा मर्ज गरे छोटो समयमै रूपन्देही जिल्लाभर सहकारीको कारोबार विस्तार गरेर उनीहरूले सभा अर्ब रुपियाँ संकलन गरेका थिए सहकारी ठगीका मुख्य योजनाकार भएको प्रहरीले जनाएको छ उनी मलेसियातर्फ भागेको खुलेको छ उनी विरुद्ध प्रहरीको अन्तर्राष्ट्रिय अपराध संगठनले रेड नोटिस जारी गरिसकेको छ उनलाई अझै नेपाल झिकाउन भने प्रहरीले सकेको छैन सहकारीको कुल रकम मध्ये अठहत्तर करोड रुपियाँ जीवी राई मार्फत पाँच कम्पनीमा पुगेको प्रहरीको अनुसन्धानका क्रममा खुलेको छ